हामीले साथ पाउँछौँ भन्ने नै आशा छ होइन, त्यही आशा गरेरै जनताले अनुमोदन गरेर पठाउनु भएको छ। हामी के भन्न चाहन्छौँ भने यो निराशाको मत होइन कि, अब यो आशाको मत हो। निराशाको त बिमत हुन्छ नि, उहाँहरूले त भोट हालेर पठाउनु भएको छ भने चाहिँ आशा गरेर पठाउनु भएको छ। पक्कै पनि सम्पूर्ण सांसदहरू यसमा उभिनुहुनेछ, सँगसँगै हामीसँग हुनुहुनेछ भन्ने विश्वास छ। र एकजना माननीयज्यूले भन्नुभएको थियो यो अड्काउने होइन कि सघाउने काम गरियोस् भनेर भन्नुभएको छ, त्यही आह्वान हामी सबैलाई पनि गर्न चाहन्छौँ। जिम्मेवारी पाएको खण्डमा पक्कै पनि त्यो गर्न सक्छौँ भनेरै हामी चुनावमा गएका हौँ, सरकारमा पनि गएका छौँ र गर्ने ठाउँमा पनि अहिले छौँ भन्न चाहन्छु। त्यो जिम्मेवारी भए पाएको खण्डमा पक्कै पनि गर्न सक्छौँ, तर यही नै मलाई नै चाहिन्छ, मैले नै गर्नुपर्छ र काम गर्नलाई मन्त्री नै हुनुपर्छ भन्ने विश्वास चाहिँ म राख्दिनँ। म मात्र होइन, 165 जना सांसदहरू जो अनुमोदित भएर आउनु भएको छ, पक्कै पनि उहाँहरू ठाउँमा पुग्छु र केही गर्छु भनेरै आउनुभएको छ, त्यो त्यहीमा म पनि अडिग नै छु। तर मैले भने नि मलाई नै यो मन्त्रालय चाहिन्छ नै, म नै मन्त्री हुनुपर्छ भन्ने छैन, किनभने हाम्रो पार्टी नयाँ पार्टी अहिले सरकारमा गइसकेको अवस्था छ, जनताले आश गरिराख्नु भएको छ। म आबद्ध नभएका मन्त्रालयहरूमा पनि मेरो मैले गर्नुपर्ने भूमिका म गर्नेछु। अहिले अड्काउने भन्दा नि सघाउने काम सबैबाट हुन्छ भन्ने नै हामीलाई विश्वास छ। विश्वासको मत दिने कार्यक्रम भोलि राखिएको छ, त्यसपछि सबैले थाहा पाउनु नै हुनेछ। अब राजनीतिक लडाइँहरू धेरै भएन, खिचातानीहरूबाट होइन कि, एउटा जुन किसिमको जनमत हामीले प्राप्त गरेका थियौँ त्यो जनमतको आधारमा सरकार बनेको छ। किनभने कुनै पनि एउटा राजनीतिक दललाई आम नागरिकले बहुमत नदिइसकेपछि सबैलाई थोरै थोरै मत दिइसकेपछि त्यही आधारमा त्यही जनमतलाई बेस मानेर यो सरकार बनेको छ। भनेपछि न्यूनतम साझा कार्यक्रम तयार गरेर अब यो सरकारले के गर्छ, एटलिस्ट मिनिमम पनि यति काम चाहिँ गर्छ है, न्यूनतम यति काम चाहिँ सक्छ है भन्ने एउटा प्रतिबद्धता जुन आज हामी त्यसलाई मन्त्री परिषदमा प्रस्तुत पनि गर्छौँ, आज प्रधानमन्त्रीज्यूलाई यो बुझाउँछौँ पनि, त्यसको तयारी रहेको छ। त्यस कारणले जनमत अनुसारको कुरा भएको छ, के गर्छौँ, कुन अवधिभित्र गर्छौँ भन्ने कुराको बाचा समेत गर्नुपर्ने भएको हुनाले यो सरकार जनमत अनुसारको सरकार बनेको छ। हामीले 132 जना उम्मेदवारहरू उठाएका थियौँ तर हामीले 132 जनालाई जिताउन सकेनौँ। प्रत्यक्ष र समानुपातिक गरेर हामी सकेको जुन जनमत आयो त्यो जनमत लिएर गयौँ, र यो जनमत लिएर गएर यो प्रतिपक्षमा बस्नुपर्ने जनमत थियो, यदि कुनै दलले ठुलो दल भइदिएको भए, कसैले बहुमत ल्याइदिएको भए, तर त्यस्तो पनि हुन नसकेपछि विभिन्न राजनीतिक आस्था र विश्वास एजेन्डा भएका सिद्धान्त आदर्श भएका दलहरूले फरक फरक किसिमले मत प्राप्त गरिसकेपछि त्यसै ढङ्गको सरकार बन्यो, र हामी हाम्रो तर्फबाट आफूले जनतालाई गरेको वाचाहरू लिखित रूपमा लेखेर त्यो काम पुरा गर्नको लागि जान लागेको हुनाले एक किसिमले हामी सरकारमा जानका लागि सहभागी हुनका लागि सहभागी भएको सरकार होइन, यो साँच्चै नै केही गर्नका लागि के गर्ने भन्ने कुरा लिपिबद्ध आज नै गर्दैछौँ। आफ्नो भूमिको रक्षाका लागि बोल्न, आफ्नो स्वाधीनताका लागि बोल्न, एउटा सार्वभौम राष्ट्रलाई कहिले पनि गाह्रो हुँदैन, गाह्रो हुनुपर्ने पनि कुनै पनि कारण छैन। हामी हाम्रा कुनै पनि छिमेकीहरूको अहित चिताउँदैनौँ, तर हामी हाम्रो हितलाई मात्र ध्यानमा राखेर हिँड्छौँ। यो कुरा अगाडि बढिरहन जतिखेर हिजो टेलिभिजनमा जसरी भनिन्थ्यो, मेरो राजनीतिक जीवनकालभरि म त्यसबाट कहीँबाट दिनु पर्ने।